Hey guys, welcome back to my channel. यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ एलिशा हो अनि म चाहिँ मेरो च्यानलमा मेकअप र ब्युटी रिलेटेड भिडियोजहरु गर्छु अनि कहिलेकाहीँ चाहिँ मैले च्यालेन्जेस र भ्लगिङहरु पनि गर्ने गर्दछु हैन। यदि तपाईहरुलाई त्यस्तो खालको भिडियोहरु हेर्न मन लाग्छ भने चाहिँ प्लिज मेरो च्यानलमा सब्स्क्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। अब आजको भिडियोमा चाहिँ मैले श्रावणको स्पेशल मेकअप गर्न गइरहेको छु किनभने श्रावण लाग्न लागिसक्यो। अब यो भिडियो अपलोड हुँदा लागि पनि सकेको हुनुपर्छ हैन। अनि यो महिना चाहिँ अब सबै लेडिजहरुको लागि एकदम स्पेशल मन्थ हो अनि सबैजना व्रतहरु बस्नुहुन्छ, पूजा गर्नुहुन्छ हैन। अनि यो मेकअप चाहिँ मैले स्पेशली सबै लेडिजको लागि डेडिकेटेड गर्दै छु। अब धेरै ढिला नगरिकन म मेकअप भिडियोतिर लाग्छु। So let's go.